नमस्ते साथीहरू। मावि लाइसेन्स प्रिपेयर गरिराख्नु भएको छ भने शैक्षिक सुशासन परिचय र अवधारणा भन्ने एउटा पाठ लिएर उपस्थित भएको छु। यो खण्ड ख अन्तर्गत पर्दछ। यो एउटा पाठ मात्रै हो। अब त्यसपछि शैक्षिक सुशासन सुशासन भन्नाले के भन्ने बुझिन्छ भन्दाखेरि सुदृढ शासन अथवा जनमुखी शासन भन्ने कुरा बुझ्न सकिन्छ। सुदृढ शासन अथवा जनमुखी शासन सुशासनको अवधारणा 1990 देखि आएको पाइन्छ। अब त्यसपछि शासन व्यवस्थालाई सुदृढ गरी जनमुखी बनाउने कार्य सुशासन हो। अब शासन व्यवस्थालाई सुदृढ गर्दै के बनाउने, जनमुखी, जनताप्रति उत्तरदायी, जनताप्रति काम गर्ने बनाउने कुरा नै के हो, सुशासन हो। त्यसपछि जनताको हित र चाहनालाई ध्यानमा राखेर सञ्चालित असल र अनुशासित शासन व्यवस्थालाई के भनिन्छ, सुशासन भनिन्छ। त्यसपछि अब के भन्दाखेरि जनताको हित र चाहनालाई ध्यानमा राखेर, अब जनताको हित र चाहनालाई ध्यानमा राखेर अरू सबै कुरा छोडेर, अब अरू सबै स्वार्थका कुराहरू छोडेर जनताको हित र चाहनालाई ध्यानमा राखेर सञ्चालित असल र अनुशासित शासन, असल पनि हुनु पर्यो र अनुशासित शासन व्यवस्थालाई के भनिन्छ, सुशासन भनिन्छ। अब जनताले राज्यबाट पाउँदै आएका सेवा सरल हुनु पर्यो, धेरै झन्झटिलो हुनु भएन, अनि छिटो हुनु पर्यो। अहिले के हामी सरकारी कार्यहरूलाईदेखि लिएर धेरै कुराहरूमा धेरै नै ढिलो काम हुने, धेरै झन्झटिलो प्रोसेसहरू हुने देखिन्छ। त्यही भएर यो सुशासन नेपालमा अझै पनि सुशासनको प्रत्याभूति भएको पाइँदैन र न्यायिक ढङ्गले हुनु पर्यो। कसैको पनि न्याय पाउने अधिकार हनन हुनु भएन। कसैले पनि उपलब्ध गराए सुखद शासनको अनुभव, अनि धेरै सुखद शासनको अनुभव गराउनेलाई नै के भनिन्छ, सुशासन भनिन्छ। यो 1990 को दशकको सुरु भएको अवधारणा हो। यो सुशासन भन्ने कुरा चाहिँ 1990 दशकमा के भएको, सुरु भएको अवधारणा हो। कानुनी र संस्थागत व्यवस्था भए पनि नेपालमा सुशासन कायम नभएको, निकै धेरै नै कानुनी व्यवस्थाहरू भए पनि नेपालमा अझैसम्म पनि सुशासनको अनुभूति जनताले गर्न पाएका छैनन्। हामीले उदाहरणका लागि सरकारी कार्यालयदेखि लिएर धेरै कुराहरूसम्म हेर्न सक्छौँ। हाल सुशासन जनताको चाहना र आवश्यकता हो। जनताको चाहना काम छिटो, छरितो, न्यायिक ढङ्गले हुने भइसकेपछि जनताको चाहना पनि हो र यो मूलभूत आवश्यकता पनि जनताको हो। अनि त्यसपछि अनि प्रशासनको लक्ष्य, अब प्रशासनको लक्ष्य चाहिँ यो कसरी प्रशासनको लक्ष्य पनि हुन पुगेको छ, किनकि अब निकै नै संस्थाहरूले, विदेशी दात्री निकायहरूले सहयोग दिँदाखेरि पनि यो सुशासनलाई चाहिँ मूलभूत एजेन्डाको रूपमा पनि प्रयोग गरेको पाइन्छ। सुशासन कायम हुनुपर्ने कुरालाई मूलभूत रूपमा लिएको पाइन्छ। त्यही भएर यो प्रशासनको लक्ष्य पनि अचेल हुने गरेको छ र नागरिक समाजको एजेन्डा हुने गरेको छ। नागरिक समाजले पनि देशमा सुशासन हुनुपर्छ भनेर निकै धेरै नै कार्यक्रमहरू चलाइरहेको देखिन्छ। त्यही भएर यो नागरिक समाजको पनि एजेन्डा हुन पुगेको छ। अब सुशासनको आयाम वा पक्ष भन्नाले सुशासनलाई विभिन्न कोणबाट अध्ययन गर्न सकिन्छ। जस्तै राजनीतिक कोणबाट पनि अध्ययन गर्न सकिन्छ, व्यवस्थापकीय कोणबाट पनि अध्ययन गर्न सकिन्छ, सामाजिक कोणबाट पनि अध्ययन गर्न सकिन्छ र नैतिक कोणबाट पनि अध्ययन गरिन्छ। त्यही कोणको अध्ययनलाई के भनिन्छ, आयाम वा पक्षको रूपमा लेखिन्छ। अब राजनीतिक आयाम भनेको, अब यसको राजनीतिक पक्ष भनेको लोकतान्त्रिक शासन व्यवस्था। अब यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि लोकतान्त्रिक शासन व्यवस्था, सुशासनमा लोकतान्त्रिक शासन व्यवस्था हुनु पर्यो। कसैको अधिकार हनन हुनु भएन, सबैलाई उत्तिय अधिकार हुनु पर्यो, सबै नागरिक उत्ति बराबर हुनु पर्यो भन्ने कुरा लोकतान्त्रिक शासन व्यवस्था। अनि शासनको विकेन्द्रीकरण, अब त्यसपछि माथिल्लो तहको भएको अधिकार तल्लो तहसम्म नै पुग्नु पर्यो। जस्तै केन्द्रमा भएको अधिकार, जस्तै विद्यालय सञ्चालनको केसमा हेर्दाखेरि विद्यालय सञ्चालन पहिले केन्द्रबाट 2028 साल पूर्व के 2028 साल पछि के भयो भन्दाखेरि 2046 सालसम्म सबै कुरा केन्द्रले नै हेर्ने, केन्द्रले नै हेर्ने गर्यो। त्यसबाट के भयो भन्दाखेरि समुदायको भूमिकालाई, समुदायको विद्यालय विकासमा समुदायको भूमिकालाई
भूमिकालाई समुदायको भूमिकालाई अपेक्षित गरियो। अनि जसले गर्दा विद्यालयमा समुदायको आफ्नोपनको भावना मेटिँदै गयो र विद्यालय विकासमा निकै नै समस्याहरू पनि देखियो र 2046 पछि भने समुदायलाई पनि समेट्ने गरी विद्यालय व्यवस्थापन गरिएको पाइन्छ। अब 2028 पूर्व हेर्दाखेरि विभिन्न विद्यालयहरू समुदाय स्थलबाटै बनेको पनि देखिन्छ। त्यसको मतलब के हो भन्दाखेरि समुदायको विद्यालय बनाउनको लागि वा विद्यालय विकासको लागि हात थियो भन्ने कुरा पनि बुझिन्छ। र त्यसपछि मानव अधिकारको सम्वर्धन। अब कसैको पनि मानव अधिकार हनन हुनु भएन, त्यसका लागि मानव अधिकारको सम्वर्धन हुनु पर्यो र कानुनी शासनको प्रत्याभूति अनि त्यसपछि कानुनी शासन हुनु पर्यो र जनताले त्यो प्रत्याभूत गर्नु पर्यो। अब व्यवस्थापकीय पक्ष हेर्दाखेरि मितव्ययी, दक्षता, प्रभावकारितामा आधारित स्रोतको परिचालन। व्यवस्थापनमा मेनली गरी के आउँछ भन्दाखेरि व्यवस्थापकीय पक्षमा मेन इकोनोमी आउँछ अनि इफिसियन्सी र इफेक्टिभनेस आउँछ। अब त्यसपछि त्यसरी नै के गर्नु पर्यो, प्राप्त स्रोतहरूलाई परिचालन गर्नु पर्यो। अनि त्यसपछि अर्को भनेको सामाजिक पक्ष, नागरिक समाजहरूको विकास हुनु पर्यो। सामाजिक पुँजी निर्माण र परिचालन, सामाजिक पुँजी निर्माण गर्नु पर्यो, त्यसको परिचालन गर्नु पर्यो र सामाजिक समस्याको पहिचान र समाधान, सामाजिक समस्याहरूको पहिचान र समाधान गर्नु पर्यो। अब नैतिक पक्ष भनेको नैतिक मूल्य मान्यतामा आधारित भ्रष्टाचारको नियन्त्रण हुनु पर्यो। नैतिक मूल्य मान्यताको मानिसमा नैतिक मूल्य मान्यताको विकास हुनु पर्यो र सदाचार हुनु पर्यो। त्यसपछि शैक्षिक सुशासन। अब शैक्षिक सुशासन भन्नाले के बुझिन्छ भन्दाखेरि सुशासन त्यो शासन व्यवस्था हो जहाँ जनताको हित र कल्याणलाई सर्वोपरि मानिन्छ। जनताको हित र कल्याण नै के हो, सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा केमा मानिन्छ, सुशासनमा मानिन्छ। पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता सुशासनका 4 खम्बाहरू के हुन् भन्दाखेरि पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता, प्रेडिक्टिबिलिटी सुशासनको 4 खम्बाहरू। शिक्षा राज्यको महत्त्वपूर्ण विषय हो। के पाइन्छ भन्दा शिक्षा राज्यको महत्त्वपूर्ण विषय भएको पाइन्छ र यसमा पनि सुशासन हुनका लागि निकै नै जरुरी छ। शैक्षिक सुशासनको आधारभूत पक्ष हुन्। अब त्यसपछि अनि जनताको पूर्ण सन्तुष्टि र सर्वोच्चतामा जोड दिने भएकाले सुशासनलाई जनमैत्री शासन व्यवस्थाको रूपमा पनि लिइन्छ। जनताको पूर्ण सन्तुष्टि र सर्वोच्चलाई जोड दिने भएका हुनाले यसलाई के गरिन्छ, जनमैत्री शासन व्यवस्थाको रूपमा पनि लिइन्छ। शिक्षामा सुशासन मानवीय विकास र शैक्षिक विकासलाई दिगो बनाउने एक रणनीति हो। के हो, शिक्षामा सुशासन मानवीय विकास र शैक्षिक विकासलाई दिगो बनाउने एक रणनीति हो। अब शिक्षामा सुशासन चाहिँ किन चाहियो भन्दाखेरि मानवीय विकास र शैक्षिक विकासलाई के गर्ने, दिगो बनाउने एउटा सुशासन रणनीतिको रूपमा पनि हेरिन्छ। विकेन्द्रीकरण, जनसहभागिता, राजनीतिक स्थिरता, शिक्षामा अधिकार, जनताप्रति उत्तरदायी, कानुनी शासन, पारदर्शिता एवं वित्तीय अनुशासन यसका पूर्वाधारहरू हुन्। यी भनेका यसका पूर्वाधारहरू पनि हुन्। अब त्यसपछि सुशासन सरकारवालाहरूको शैक्षिक व्यवस्थामा सहभागिता गराउँछ। सबै सरकारवालाहरूलाई विद्यालयको शैक्षिक व्यवस्थापनमा सहभागी गराउँछ यो सुशासनले। अनि नेपालमा विक्रमसम्म 2048 सालमा गठित उच्च स्तरीय प्रशासन सुधार आयोगमा सुशासन समेटिएको पाइन्छ। यो सुशासनलाई के गरेको, समेटिएको पनि पाइन्छ 2048 सालदेखि। अब त्यसपछि हेर्दाखेरि अब सुशासनको महत्त्वपूर्ण पक्षहरू भनेको जवाबदेहिता है। सबैजना जवाबदेही हुनु पर्यो।
के हुनु पर्यो भन्दा विद्यालयको चौतर्फी विकासका लागि निर्वाचित पदाधिकारीहरू जवाबदेही हुनुपर्दछ। जस्तै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घदेखि लिएर सबै, अनि त्यसपछि विद्यार्थी अनि त्यसपछि प्रधान अध्यापक अनि विद्यालय प्रशासन सबैले कानुनप्रति र विद्यालयप्रति के हुनु पर्यो, जवाफदेही हुनु पर्यो। त्यही भएर पारदर्शिता। अब त्यसपछि विद्यालयको नीति योजनादेखि अन्य सूचनाहरू सबै सरकारवालाहरूलाई के गर्नुपर्छ, सुसूचित गर्नुपर्छ। जस्तै त्यो सुसूचित गर्नका लागि के गर्ने भन्दाखेरि भेलाहरू गराएर हुन्छ कि, अभिभावक भेलाहरू गराएर हुन्छ कि, सूचना पार्टीमा टास दिएर हुन्छ कि, त्यस्ता कुराहरू गरेर के हुनु पर्यो, पारदर्शी हुनु पर्यो। अब आर्थिक कारोबारहरूको कुरा पनि पारदर्शी हुनु पर्दछ। त्यसपछि सहभागिता। सबै सरकारवालाहरूको सहभागिता भयो भने विद्यालयको चौतर्फी विकासमा महत्त्वपूर्ण योगदान मिल्ने गर्दछ। विद्यालयमा अनि त्यसपछि विद्यालयमा आफ्नोपनको भावना पनि के गर्ने गरिएको छ, आफ्नोपनको भावना पनि बढ्न जाने देखिन्छ। गैर सहभागिता भन्नाले कसको सहभागिता भनेको विद्यालय व्यवस्थापन समितिको, गैर सरकारी संस्थाहरूको, अनि त्यसपछि अरू सबै विद्यालयका सरकारवालाहरूको सहभागिता हुनुपर्दछ। र व्यवस्थापन भनेको आन्तरिक र बाह्य व्यवस्थापन। अब आन्तरिक व्यवस्थापन भनेको शिक्षक व्यवस्थापनदेखि लिएर सबै पूर्वाधारहरू व्यवस्थापन गर्नुपर्छ। र बाह्य व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दाखेरि बाहिर अरू शैक्षिक संस्थासँगको सम्बन्धदेखि लिएर अरू कुरालाई के भनिन्छ, बाह्य व्यवस्थापनमा समेटेको पाइन्छ। अब त्यसपछि नेपालको शिक्षा भनेको पूर्ण रूपमा विकेन्द्रीकृत भएको पाइँदैन। सबै अधिकार जति विद्यालयलाई नै दिएको पाइँदैन, किनकि त्यहाँ भनेको केन्द्रीकृत पाठ्य पुस्तक व्यवस्था हुन्छ, केन्द्रीकृत शिक्षक हुन्छ, अनि बजेट व्यवस्थापन पनि केन्द्रीकृतै भएका हुनाले सुशासन ल्याउन चाहिँ धेरै नै गाह्रो छ विद्यालयमा। त्यही पनि असल प्रधानाध्यापकले सुशासनहरू ल्याएको पाइन्छ। अब त्यसपछि विद्यालयमा सुशासनको कमजोरीले, अर्थात् अब त्यो विद्यालयमा सुशासनको कमजोरी भयो भने स्रोत खेर जाने गर्दछ। स्रोत खेर जाने भन्नालाई विद्यार्थीले कक्षा दोहोऱ्याउने र विद्यार्थी बिचैमा छोड्नेहरू समस्याहरू, डरलाग्दो अवस्थाहरू आउन सक्दछ। प्रधानाध्यापकले शैक्षिक नेतृत्वले प्रमुख व्यक्ति भएकाले यसको जवाबदेही चाहिँ प्रधानाध्यापक प्रमुख व्यक्ति, शैक्षिक नेतृत्वको प्रमुख व्यक्ति भएका हुनाले यसको जिम्मेवारी चाहिँ केले लिनुपर्छ, प्रधानाध्यापकले लिनुपर्ने देखिन्छ। अनि त्यसपछि अब हेर्नुपर्दा विद्यालयको शासन माध्यम के छ भन्दाखेरि विद्यालयमा शासन माध्यम केन्द्रीकरण र विकेन्द्रीकरण भन्ने दुईटा शासन माध्यम छ। केन्द्रीकरणमा चाहिँ सरकारले हेर्ने सबै र स्थानीय स्तरलाई कुनै अधिकार नदिएको, सबैले सरकारले हेर्ने स्थानीय स्तरमा कुनै पनि के नदिएको, कुनै पनि अधिकार नदिएको। र अर्को भनेको विकेन्द्रीकरण के भनेको केन्द्रले आफ्नो अधिकार तल्लो तहलाई पनि प्रत्याभूति गरेकोलाई के भनिन्छ, विकेन्द्रीकरण भनिन्छ। तल्लो तहलाई पनि दिएकोलाई विकेन्द्रीकरण भनेको छ। अब समुदायद्वारा व्यवस्थित पनि भनिन्छ। अर्को एउटा हेर्दाखेरि स्थानीय समुदायले नै विद्यालय व्यवस्थापन जिम्मा लिनु, व्यवस्थापन स्थानीय समुदायले नै जिम्मा लिने। त्यस्तै गरी संस्थागत भन्नाले दुई प्रकारको भनिन्छ, गुठी र त्यसपछि कम्पनी, शैक्षिक गुठीबाट सञ्चालित र वैदेशिक भनेको सरकारबाट मान्यता प्राप्त विदेशी बोर्डबाट सञ्चालित, सरकारबाट मान्यता प्राप्त र विदेशी बोर्डसँग सम्बन्ध लिएर गरिएको। अनि त्यसपछि सार्वजनिक शैक्षिक गुठी भनेको स्थानीय सार्वजनिक गुठीद्वारा सञ्चालितलाई सार्वजनिक शैक्षिक गुठीद्वारा सञ्चालित भनेर बुझिन्छ। अब त्यसपछि अब यो सबैभन्दा अगाडिको पाठ शैक्षिक सुशासनको परिचय र अवधारणा
सकिएको छ। हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।